तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, 20 वर्षका नेपाली छात्र सङ्गम पाठकले भारतमा वेद विषयमा उत्कृष्ट अङ्क हासिल गरी स्वर्ण पदक प्राप्त गरेका छन्। स्नातक तहको अध्ययनको लागि भारत पुगेका उनले भारतको वेदा आगामा संस्कृत पाठशालामा श्री श्री गुरुकुलमबाट वेद विषयमा सर्वाधिक अङ्क प्राप्त गरे। विद्यालय तह नेपालमा नै सकेर उच्च शिक्षाको लागि भारत गएका नुवाकोटका स्थायी बासिन्दा पाठक केही वर्ष अघि उच्च शिक्षाको लागि भारत गएका थिए। उनको वेद विषयको अध्ययन र उनले हासिल गरेको ज्ञानको माध्यमबाट हिन्दू धर्म र संस्कृतिबारे युवाहरूलाई सरल रूपमा बुझाएर सनातन धर्म परम्परा जोगाउन प्रेरित गर्न सकिन्छ। वेदमा गोल्ड मेडल हासिल गर्न सफल विद्यार्थी सङ्गम पाठकलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। सङ्गमजी, यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। बिहान कसरी बिताउनुहुन्छ? एकदम राम्रो, सरलसँग आइयो। बिहान कसरी बिताउने गर्नुहुन्छ सामान्यतया चाहिँ अब गुरुकुलको लाइफको भन्नुपर्दा चाहिँ बिहान 4 बजे उठिन्छ होइन। 4 बजे उठेर नुहाइधुवाइ गरेर आफ्नो नित्यकर्महरू गरेर सन्ध्यावन्दन पूजापाठ इत्यादि गरेर अनि बिहान स्वाध्याय हुन्छ। स्वाध्याय भनेको चाहिँ अब हामीले हिजोको दिन जे पढेको थियौँ त्यसलाई नै रिपिट गर्ने अनि त्यसको रिभिजन गर्ने एक हिसाबले होइन। त्यो स्वाध्याय हुन्छ अनि बिहान अब ब्रेकफास्टहरू गरेर अनि त्यसपछि क्लासहरू सुरु हुन्छ। त्यो चाहिँ तपाईँले बिहान सकिसक्नुहुन्छ भनेको अघिल्लो दिन तपाईँले आफ्नो गुरुबाट जे शिक्षा प्राप्त गर्नुहुन्छ त्यो चाहिँ बिहानी पख 4 बजेबाट सो अध्ययन भन्नुभयो होइन? हजुर, त्यो गरेर सकाउनुहुन्छ। हजुर हजुर। यसरी बिहान कति बजीसम्म हुन्छ यो बिहान 4 बजेबाट सुरु भएपछि आफ्नो अब नुहाइधुवाइ गरेर नित्यक्रियाहरू गरेर होइन नित्यकर्म सघाएपछि अनि बिहान अब भगवानको प्रार्थना सबै गरेर अनि बिहान 6 बजेबाट सुरु हुन्छ। कस्तो हुन्छ गुरुकुलको माहौल? अहिले त गुरुकुल शिक्षा खास गरी नेपालमा त निकै कम छ, नभएको होइन निकै कम छ। कतिपयले चाहिँ त्यो अनुभव पनि प्राप्त गर्न सकेको छैनन्। बताइदिनुहोस् न कस्तो हुन्छ गुरुकुल? गुरुकुल चाहिँ अब सुरुमा अब जाँदाखेरि चाहिँ अब कलिलै उमेर हुन्छ होइन। आफ्नो अब आमा बुवालाई अब माया गर्ने आमा बुवालाई छोडेर जानुपर्छ। सुरुमा चाहिँ म जाँदाखेरि पनि मलाई अलि धेरै नै गाह्रो भएको थियो त्यहाँ बस्दाखेरि। म जाँदाखेरि 11 वर्षको थिएँ। अनि त्यहाँ गएर अब नयाँ परिसर होइन अनि नयाँ मान्छेहरूको अब उसमा बस्दाखेरि सर्कलमा बस्दाखेरि अलिक गाह्रो भएको थियो। तर बस्दै गर्दाखेरि चाहिँ अब वेदहरू संस्कृतको अध्ययन गर्दै गर्दाखेरि चाहिँ अब वेद अब यति राम्रो लाग्यो, संस्कृत पनि राम्रो लाग्यो, यसमा भएका ज्ञानहरू राम्रो लाग्यो। त्यस्तो गर्दै गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ मैले जे पढेको छु त्यसपछि म एकदमै प्राउड फिल गर्छु, गर्व छु। तपाईँ भारतको वेदा आगामा संस्कृत पाठशालामा पढ्नुहुन्छ होइन? हजुर हजुर। श्री श्री गुरुकुलम वेद आगम संस्कृत महापाठशाला हजुर पढ्नुहुन्छ। हजुर। अनि 1 महिना अगाडि तपाईँले वेदमा गोल्ड मेडल हासिल गर्नुभयो। हजुर। यसलाई चाहिँ त्यहाँ गुरुकुलमा अथवा भारतमा कसरी लिइन्छ? यसलाई चाहिँ यो चाहिँ अब सबै विद्यार्थीहरूलाई चाहिँ होइन एउटा पाठशालाको रूपबाट चाहिँ सम्मानको हिसाबले सबैले अब अङ्क चाहिँ फरक फरक हुन्छ तर सबैले प्रदान गरिएको थियो। अनि एउटा स्वर्ण पदक चाहिँ सबैलाई दिएको थियो। अनि अङ्क चाहिँ सबैको छुट्टै छुट्टै नै थियो। त्यही पनि सबैले गोल्ड चाहिँ दिएको थियो, स्वर्ण पदक दिएको थियो। र यो चाहिँ बाहिरको कुनै पनि एउटा विश्वविद्यालयको होइन, यो चाहिँ हाम्रो आश्रमबाट नै विद्यार्थीहरूलाई चाहिँ सम्मान प्रदान गरिएको थियो। र तपाईँले जुन वेद पढिरहनु भएको छ त्यसमा चाहिँ एउटा उत्कृष्ट नतिजा पनि प्राप्त गर्नुभयो। हजुर हजुर। धेरैले थाहा छैन वेदमा के हुन्छ भन्ने, अहिले नयाँ पुस्ताहरूलाई धेरैले थाहा छैन। बताइदिनुहोस् न के हुन्छ वेदमा? वेद भनेको चाहिँ होइन, वेदमा चाहिँ के भनेको छ भने इष्टानिष्ट प्राप्ति परिहार यो हो उपाय यह वेदयति सह वेद भनेर। त्यो भनेको चाहिँ इष्ट प्राप्ति भनेको चाहिँ अब आफ्नो इच्छा आकाङ्क्षाहरूको प्राप्ति होइन। अनि अनिष्ट परिहार भनेको चाहिँ अब अनिष्ट जुन नराम्रोहरू हुन्छ नि, नराम्रो कर्महरू नराम्रो फलहरू हुन्छ त्यसको परिहारको उपाय चाहिँ जसले बताउँछ त्यो नै वेद हो भनेर वेदले भनेको छ। अनि वेद भनेको चाहिँ एक हिसाबले चाहिँ वेद चाहिँ
विदज्ञाने भन्ने जुन धातु छ त्यसबाट उत्पन्न भएको छ वेद भनेर। अनि अब विद्या भनेको चाहिँ नलेज भयो होइन। अब जुन विदज्ञाने धातु छ त्यसबाट चाहिँ एउटा धातुबाट चाहिँ थुप्रै शब्दहरू आउँछ। अनि जस्तो विद्वान भयो, विदुषी भयो, विद्या भयो, यो सबै चाहिँ विदज्ञाने भन्नेबाटै आएको हो र वेद पनि विदज्ञाने भन्नेबाटै आएको हो। वेदको अर्थ चाहिँ एक हिसाबले ज्ञान भन्न सकिन्छ र यो चाहिँ अनन्तावै वेदाः भनेर वेदले भनेको छ। यो भनेको चाहिँ जुन ज्ञान छ, वेद छ, त्यो चाहिँ अनन्त छ होइन, असीमित छ। यी कुराहरू वेदमा हुन्छन्। जस्तो हामीले अहिले मोडर्न एजुकेसन जो आधुनिक शिक्षा भन्छौँ हामी, त्यो पढ्दाखेरि चाहिँ त्योभित्र एउटा प्याकेज हुन्छ। ल्याङ्ग्वेजमा इङ्ग्लिस अथवा अरू ल्याङ्ग्वेजहरू होलान्, त्यसपछि साइन्स हुन्छ होइन, अनि सोसियोलोजी, यी कुराहरू हुन्छ। त्यो वेद अथवा तपाईँले पढिरहेको जुन शिक्षा छ त्यसमा चाहिँ के विषयहरू कसरी त्यो बनाइएको हुन्छ, त्यो करिकुलम कसरी निर्माण गरिएको हुन्छ? अब म पढेको ठाउँमा चाहिँ वेद हुन्छ होइन, अनि वेदको सूत्रहरू पनि हुन्छ, प्रातिशाख्यम भनिन्छ। अब वेद मात्र पढेर हुँदैन, त्यसको वर्णोत्पत्ति कसरी भयो, कहाँबाट कुन स्थानबाट उच्चारण गर्ने, त्यो चाहिँ प्रातिशाख्यमभित्र पर्छ त्यो सबै चिज। अनि त्यसपछि उहाँ चाहिँ संस्कृत पनि सिकाइन्छ। अब संस्कृतमा पनि शास्त्रहरू हुन्छ होइन, षट्शास्त्र छ। त्यो 6वटा शास्त्रमध्ये अब त्यहाँ चाहिँ व्याकरण पढाइन्छ। अनि त्यसपछि व्याकरण पढेपछि अरू शास्त्रहरूको पनि अध्ययन गराइन्छ। अनि त्यसै गरी ज्योतिषशास्त्र पनि पढाइन्छ। अनि त्यसपछि इङ्ग्लिसको हल्का अब टकिङ इङ्ग्लिस कन्भर्सेसनको लागि पढाइन्छ होइन। अनि हल्का म्याथहरू पनि छ, कम्प्युटरको नि ज्ञान दिइन्छ। यी कुराहरू समावेश हुन्छ। हजुर, यी कुराहरू समावेश हुन्छ। तपाईँ नुवाकोटमा जन्मनु भयो। हजुर। र तपाईँको प्राइमेरी लेभलको शिक्षा चाहिँ नुवाकोटमै भयो होइन? प्राइमेरी लेभलको चाहिँ यस्तो हो, म चाहिँ 4 पढ्दा चाहिँ 4 क्लाससम्म चाहिँ नुवाकोटमै पढेको थिएँ। तर 4 पढ्दा चाहिँ बिचमा काठमाडौँ आएर अनि काठमाडौँमै पढिरहेको थिएँ होइन। काठमाडौँमा 2बाट पढेँ, त्यसपछि 2बाट 3 अनि 3बाट 5मा गएँ। त्यसरी चाहिँ अनि तपाईँले संस्कृत स्कुलमा पढ्नु भएको थियो कि? संस्कृत थिएन, नर्मल प्राइभेट स्कुलमै पढेको थिएँ। हजुर हजुर। अनि मैले एक कुरा बुझ्न खोजिरहेको थिएँ, तपाईँ प्राइभेट स्कुलमा पढ्नुभयो, उता 4 कक्षासम्म नुवाकोटमा पढ्नुभयो, त्यसपछि काठमाडौँमा आएर फेरि 2 कक्षामा भर्ना हुनुभयो, प्राइभेट स्कुलमा भर्ना हुनुभयो, त्यसपछि फेरि संस्कृत पढ्नको लागि चाहिँ कसले उत्प्रेरणा दिनुभयो? संस्कृत पढ्नको लागि चाहिँ एकचोटि चाहिँ हाम्रो गुरुदेव श्री रविशङ्कर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल आउनुभएको थियो 2010मा हो के अरे है, टुँडीखेलमा उहाँको कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रम हुँदाखेरि चाहिँ अब मेरो जुन दाइ हुनुहुन्छ कुन्दन पाठक, उहाँले चाहिँ आर्ट अफ लिभिङमा चाहिँ सुदर्शन क्रिया भन्ने एउटा श्वास प्रश्वास क्रिया छ, त्यो चाहिँ एकदमै इफेक्टिभ छ र धेरैजनालाई चाहिँ त्यसले सन्मार्गमा लगेको छ त्यो क्रियाले। अनि त्यो गरिसकेपछि चाहिँ उहाँ चाहिँ एकदमै मतलब त्यो डिभोटेड हुनुभयो होइन गुरुजीको प्रति। अनि त्यो भएर चाहिँ 2010मा जब गुरुदेव आउनुभएको थियो र उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ मलाई भनेर लैजाने भन्ने कुरा भयो। अनि गुरुजीले पनि हुन्छ अनि लिएर आऊ भन्नुभयो। त्यसपछि चाहिँ अनि म पनि गुरुजीको प्रति एकदमै भक्तिभावको थिएँ होइन, धेरै भक्ति थियो उहाँको प्रति। अनि त्यसले गर्दाखेरि जति बेला तपाईँ कक्षा 2मा पढ्नुहुन्थ्यो त्यति बेला पनि तपाईँ गुरुज्यूप्रति भक्तिभावमै हुनुहुन्थ्यो? 3 कक्षामा पढेपछि चाहिँ अनि उहाँको बारेमा थाहा भयो। अनि त्यसपछि उहाँको प्रति जुन डिभोसन थियो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ वहाँ गएर अब वेदको र संस्कृतको अध्ययन गर्न पर्यो। अनि मेरो हजुरबा पनि एक हिसाबको विद्वानै हुनुहुन्थ्यो, उहाँले भगवत गीता अनि वेदहरू पनि पढ्नुभएको थियो होइन। अनि परिवारमा पनि अब अरू कसैले पनि अब सबैजना डक्टर, इन्जिनियर अनि चार्टर्ड एकाउन्टेन्ट यता सबैले यो लाइनपट्टि नै थियो। तर यो जुन मैले पढिरहेको छु वेद र संस्कृत, यो लाइनमा चाहिँ कोही पनि हुनुहुन्न थियो। र त्यो हजुरबाको जुन परिश्रम थियो, त्यो परिश्रम उहाँको इच्छा पनि थियो मलाई पढाउने वेद र संस्कृत पढोस् भन्ने, त्यो इच्छा राख्नको लागि पनि र अब वेदलाई बुझ्नको लागि पनि हाम्रो सनातन धर्मको रक्षा गर्नको लागि पनि म त्यस्तो सोच राखेर गएको थिएँ। गुरु रविशङ्करको धेरै प्रशंसकहरू छन्, फलोवर्सहरू छन् र तपाईँ पनि त्यही प्रशंसक फलोवर्सकै रूपमा चाहिँ तपाईँ त्यहाँसम्म पुग्नुभयो होइन? त्यहाँ गइसकेपछि रविशङ्करसँग तपाईँको सामिप्यता अथवा उहाँले शिक्षा दिइरहेका केही तस्बिरहरू पनि मैले हेरेँ। कस्तो पाउनुभयो? गुरुकुलमा त्यहाँ पढाउने तौर तरिका कस्तो हुँदो रहेछ, के रहेछ? अब पढाउने तरिका भन्नुपर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ उहाँले पढाउनुहुन्न होइन, अध्यापकहरू हुनुहुन्छ, शिक्षकहरू, गुरुहरू उहाँले पढाउनुहुन्छ। अब सबै वेदको लागि अब छुट्टै फरक अध्यापकहरू हुनुहुन्छ, शिक्षकहरू। उहाँले चाहिँ अब ऋग्वेदको छुट्टै, यजुर्वेदको छुट्टै, सामवेदको छुट्टै, अथर्ववेदको छुट्टै हुनुहुन्छ होइन। अनि संस्कृत पढाउने पनि छुट्टै हुनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ एकचोटि पढाउनुहुन्छ अनि हामीले चाहिँ 2 चोटि रिपिट गर्नुपर्छ। र उहाँको चाहिँ
साउथ इन्डिया स्पेसली भन्दा पर्दाखेरि चाहिँ उता चाहिँ एकदमै शुद्ध उच्चारणसँग पढाइन्छ, वेद सम्पूर्ण वेद पढाइन्छ र वेदमा पनि एउटा जुन 40 अध्याय जस्तो शुक्ल यजुर्वेदमा 40 अध्याय हुन्छ, त्यो 40 अध्याय मात्र नभइकन त्यसलाई चाहिँ मूल भनिन्छ क्या, मूल पाठ। अनि त्यसको पद क्रम जटा घनासम्म हुन्छ। घना भनेको चाहिँ मास्टर्स लेभल हो र म अहिले त्यो गर्दैछु। अहिले घन गर्दै हुनुहुन्छ। घनमा पनि एउटा स्पेसलाइजेसन होला नि? हुन्छ हुन्छ हजुर। त्यो चाहिँ कुन सब्जेक्टमा गरिरहनु भएको छ? घना त्यही शुक्ल यजुर्वेदमै। अब त्यो मास्टर्समा चाहिँ सब्जेक्टहरू हुन्छ होइन, अनि एउटा वेदको 4वटा पेपर्स हुन्छ, अनि त्यसपछि सूत्रहरूको पनि हुन्छ, यसो सबै मिलाएर 6-7वटा पेपर्सहरू हुन्छ। त्यसमा संस्कृत पनि समावेश हुन्छ। त्यो अहिले अध्ययन गरिरहनु भएको छ? हजुर, शुक्ल यजुर्वेद अध्ययन गरिरहेको छु। दर्शकहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वेदमा गोल्ड मेडलिस्ट उत्कृष्ट हुनुभएका नेपाली छात्र सङ्गम पाठक। उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ संस्कृत शिक्षामा वेदमा स्नातक तहमा स्वर्ण पदक हासिल गरेका सङ्गम पाठकलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। र अहिले हामी जुन शिक्षा लिइरहेका छौँ र धेरैको चासोको विषय के छ भने संस्कृत किन पढ्ने भन्ने मान्छेहरूमा एक खालको भनौँ न त्यो खालको चाहिँ कुराहरू छ। तपाईँ के भन्नुहुन्छ? मैले चाहिँ यो विषयमा के भन्न चाहन्छु भने संस्कृत भनेको चाहिँ एउटा आध्यात्मिक विषय हो होइन। अब आजभोलिको जुन मोडर्न एजुकेसन छ, त्यो मोडर्न एजुकेसन चाहिँ अब भौतिक शिक्षा जस्तो भयो। अब संस्कृत चाहिँ आध्यात्मिक शिक्षा भयो र हामीलाई यो जिउनको लागि चाहिँ भौतिक र आध्यात्मिक चाहिँ दुवै चाहिन्छ क्या। यो भौतिक र आध्यात्मिक भनेको चाहिँ एउटा मान्छेको दुईवटा खुट्टा जस्तो हो। अब त्यसमा एउटा भएन भने पनि लङ्गडो हुन्छ, अर्को भएन भने पनि लङ्गडो हुन्छ। त्यही भएर चाहिँ भौतिक र आध्यात्मिक चाहिँ दुवै शिक्षा ग्रहण गर्नुपर्छ। र अब एउटा पण्डितलाई चाहिँ अब सामान्य रूपमा कसरी लिइन्छ होइन, ऊ चाहिँ अब अलि दरिद्र टाइपको हुन्छ, आध्यात्मिक मात्र हुन्छ, अनि उसमा चाहिँ भौतिक विषयहरू हुँदैन भनेर लिइन्छ। तर त्यो चाहिँ गलत हो जस्तो मैले ठान्छु। किनभने एउटा अब पण्डित होस् या पुरोहित जो पनि भएपछि चाहिँ उसमा चाहिँ अब धनहरू पनि हुनुपर्छ, धन पनि आर्जित गरेको हुनुपर्छ र आध्यात्मिक ज्ञान पनि हुनुपर्छ क्या। भौतिक र आध्यात्मिक दुवैको समावेश हुनुपर्छ ऊभित्र चाहिँ। अनि हाम्रो संस्कृत भाषाको चाहिँ के महिमा छ भने हाम्रो जुन सनातन संस्कृतिको यो जुन संस्कृत छ यो चाहिँ पुरातन कालदेखि नै चलिआएको थियो नि त। अब त्यही भएर चाहिँ आजभोलि चाहिँ मान्छेहरूले के भन्ठान्नुहुन्छ भने अब संस्कृत चाहिँ यो चाहिँ मन्त्रहरूमा मात्र सीमित छ, मन्त्रहरू पढ्नको लागि, श्लोकहरू पढ्नको लागि मात्र यो हो संस्कृत, सामान्य प्रयोगको लागि चाहिँ यो होइन भनेर। तर त्यो चाहिँ एकदमै गलत हो क्या। संस्कृत चाहिँ पुरातन कालदेखि नै एउटा चाहिँ कन्भर्सेसनको रूपमा पनि प्रयोग गरिन्थ्यो होइन। अब हामी दुईजना कुरा बातचित गर्नको लागि पनि प्रयोग गरिन्थ्यो। अनि एकचोटि चाहिँ के भएको थियो भने होइन, अब भोजराज भन्ने एकजना राजा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब राज्यमा के चलिरहेछ भनेर यसो अवलोकन गर्दै जाँदाखेरि एउटा चाहिँ लकडहारासँग उहाँको भेट भयो। लकडहारा भनेको उसले चाहिँ दाउरा चिरेर अनि दाउरालाई चाहिँ आफ्नो टाउकोमा राखेर लिएर आइरहेको थियो होइन। अनि उसले देखेर चाहिँ राजाले के भन्नुभयो, किम ते भारम बाधति भनेर भन्नुभयो क्या। अनि हाम्रो संस्कृतमा चाहिँ के हुन्छ भने नि अब यो एउटै जुन धातु हुन्छ त्यो धातुमा पनि दुई तरिकाको हुन्छ कि, एउटा आत्मनेपदी र एउटा परस्मैपदी। अब आत्मनेपदीको हिसाबमा चल्नुपर्छ भनेपछि चाहिँ जुन बाधति भन्ने धातु छ त्यो चाहिँ बाधति बाधतः बाधन्ते हुन्छ क्या। अनि त्यो आत्मनेपदी चाहिँ बाधते बाधेते बाधन्ते। तर यो जुन बाधति भनेर उहाँले राजाले भन्नुभयो तर त्यो चाहिँ बाधते हुन्थ्यो क्या। बाधते भनेपछि के हो? बाधते भनेको चाहिँ भार हुनु, कष्ट पुगिरहेछ भनेर उहाँले किम ते भारम बाधति भनेर सोध्नु भएको थियो क्या। त्यो तिमीले जुन बोकिरहेछौ त्यो भार त्यसले चाहिँ तिमीलाई कष्ट दिइरहेछ भनेर सोध्नु भएको थियो। अनि उसले चाहिँ के अनि त्यो जुन लकडहारा छ उसले चाहिँ के भन्छ भने, राजा इदम भारम न बाधति तब बाधति बाधते भनेर भन्छ क्या। तिम्रो जुन बाधति भनेर तिमीले जुन भनेको छौ त्यसले चाहिँ मलाई कष्ट पुगिरहेछ। तिमीले जुन सोध्यौ त्यसको लागि त्यो प्रश्नको यो जुन मलाई जति बोक्दाखेरि जति कष्ट भएको छ त्यो भन्छ, तिमीले प्रश्न गर्दाखेरि त्यो कष्ट भयो भन्ने खालको आशय। यो दाउरा बोक्दाखेरि भन्दा पनि हजुरले जुन मलाई प्रश्न गर्नुभयो त्यो जुन सेन्टेन्स छ, वाक्य छ, त्यसले चाहिँ मलाई कष्ट भइरहेछ भनेर भन्नुहुन्छ क्या। अनि यो चाहिँ अनि आजभोलि चाहिँ अब टकिङ कम्प्युटर बनाउने भन्ने पनि चलिरहेछ होइन। अनि टकिङ कम्प्युटरमा चाहिँ अब हाम्रो संस्कृत भाषा चाहिँ कस्तो छ भने हामीले जे लेखिन्छ त्यही बोलिन्छ होइन, जे बोलिन्छ त्यही लेखिन्छ।
अब इङ्ग्लिस भाषामा कस्तो हुन्छ अङ्ग्रेजीमा भने चाहिँ अब CUT कट हुन्छ, फेरि PUT चाहिँ पुट हुन्छ। अब जे लेखिन्छ कहीँ P साइलेन्ट हुन्छ, कहीँ T साइलेन्ट हुन्छ, कहीँ H साइलेन्ट हुन्छ, कहीँ E साइलेन्ट हुन्छ। तर संस्कृतमा चाहिँ हामीले यतिसम्म सूक्ष्म छ होइन। अब जस्तो ह्रस्व दीर्घमा पनि फरक हुन्छ क्या। अब इति चाहिँ ती भन्दाखेरि चाहिँ त्यो ह्रस्व भयो होइन, इति भनिन्छ। तर दही भन्छ क्या, दही हि चाहिँ दीर्घ भयो नि त, त्यही भएर दही भनिन्छ क्या। अनि महाप्राण अल्पप्राणहरू हुन्छ। अनि जस्तो सकार सकार सकार, सकारमा पनि भेदहरू हुन्छ। त्यो चाहिँ संस्कृतमा चाहिँ पढेपछि चाहिँ एकदमै शुद्ध उच्चारण हुन्छ। अनि जसले संस्कृत पढ्छ नि अनि उसले चाहिँ यो हाम्रो सनातन संस्कृति चाहिँ कस्तो छ भने उसले चाहिँ सबै विश्वलाई चाहिँ आफ्नो परिवार भन्न ठान्छ क्या। अनि एउटा त्यही प्रसङ्गमा एउटा श्लोक भन्न चाहन्छु होइन। अयम निजः परो वेत्ति गणना लघुचेतसाम उदारचरितानान्तु वसुधैव कुटुम्बकम भने क्या। जसले चाहिँ यो सनातन संस्कृतिको जुन मान्छेहरू हुनुहुन्छ, जसले संस्कृत पढेको हुन्छ, उसले चाहिँ सबै यो वसुधा एव कुटुम्बकम भन्छन् क्या। यो सबै जुन विश्व छ, वान होल फ्यामिली, सबै चाहिँ एउटा परिवार हो हाम्रो भन्छन्। र अङ्ग्रेजी पढेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ, यो विश्वलाई चाहिँ उहाँले चाहिँ एउटा बजारको रूपमा लिनुहुन्छ। र जहाँ चाहिँ परिवार हुन्छ त्यहाँ चाहिँ प्रेम हुन्छ, र जहाँ बजार हुन्छ त्यहाँ चाहिँ व्यापार हुन्छ क्या। त्यही भएर हामीले निकै राम्रो कुरा गर्नुभयो। हामी करिब अन्त्यमा पनि छौँ। तपाईँले वेद पढ्नुभएको छ, संस्कृत पढ्नुभएको छ। अब कुनै पनि एजुकेसन लिइसकेपछि फेरि मार्केटको पनि कुरा आयो। अब अहिले जमाना मार्केटको पनि छ। स्कोप चाहिँ के हुनसक्छ? तपाईँले वेद पढिरहँदाखेरि, वेदमा मास्टर्स गरिरहँदाखेरि, स्नाकोत्तर गरिरहँदाखेरि यसको स्कोप चाहिँ के हुनसक्छ? यसको अब स्कोप चाहिँ भारतमा चाहिँ होइन, वेद पढेपछि चाहिँ अब धेरै गुरुकुलहरू पनि छ जहाँ सम्पूर्ण वेद पढाइन्छ। सम्पूर्ण त अब ज्ञान भन्ने चाहिँ असीमित हो, ज्ञान त असीमित छ, ज्ञानलाई सीमित भन्नु चाहिँ ज्ञानको अपमान हो। तर एक तहसम्म पढाइन्छ होइन। अनि भारतमा चाहिँ अब मास्टर्स गरेपछि चाहिँ धेरै पाठशालाहरूबाट पढाउने अफर्सहरू आउँछ। अनि त्यहाँ गएर हामीले एउटा अध्यापकको रूपमा अब शिष्यहरूलाई जुन हाम्रो परम्परागत चलिआएको जुन हाम्रो संस्कृति छ, वेद छ, संस्कृत छ, त्यो पढाउन सकिन्छ। तर अब नेपालमा चाहिँ अहिले सम्पूर्ण वेद पढाइने कुनै पनि गुरुकुल मैले देखेको छैन। संस्कृत त यहाँ पढाइन्छ, तर वेद चाहिँ सम्पूर्ण पढाउने कुनै पनि गुरुकुल देखेको छैन। अनि त्यो हिसाबमा नेपालमा पनि स्कोप छ। वेदलाई नेपाल उद्गम भूमि भनिन्छ, हामी भन्छौँ होइन। तर यहाँ नै वेदको सम्पूर्ण रूपमा पढाउने पाठशाला छैन होइन। संस्कृतको राम्रो पढाइ, प्रभावकारी पढाइ हुन सकेको छैन, त्यो तपाईँलाई लाग्छ? हजुर हजुर। अब म इन्डियामा चाहिँ होइन कहाँबाट आएको भनेर सोद्धाखेरि चाहिँ जब नेपाल भन्छु तब एकदमै गर्वको साथ नेपाल भन्न पाऊँ क्या। अब मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ नेपाल हो, नेपाल त हिन्दू राष्ट्र होइन, कति राम्रो ठाउँबाट आउनुभएको भनेर भन्नुहुन्छ। तर हिन्दू राष्ट्र त अहिले छैन। अहिले पनि मान्छेहरूमा चाहिँ नेपाल हिन्दू राष्ट्र नै छ भन्ने सोच छ होइन, भारतका मान्छेहरूमा, तर कतिपय मान्छेहरूमा। तर नेपाल अहिले हिन्दू राष्ट्र त छैन। यदि हिन्दू राष्ट्र भयो र नेपालमा पनि यही संस्कृति भयो, हाम्रो शिक्षा प्रणालीमा पनि संस्कृत भयो भने अब जुन आजभोलिका विद्यार्थीहरू हुनुहुन्छ, साना साना बच्चाहरू छन्, उनीहरूमा पनि यो संस्कृति आउँछ र सबैले उदार हुनुपर्छ होइन। अब उदारको विषयमा चाहिँ एउटा यही प्रसङ्गमा एउटा श्लोक भन्न चाहन्छु होइन। परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम भनेको छ क्या। अब यो जुन वृक्षहरू छ होइन, वृक्षहरूले नै परोपकार गरिरहेछ क्या। हामीले दाउरा चिर्छौँ उसलाई, अब अक्सिजनको लागि पनि रुखहरू प्रयोग हुन्छ होइन। अब नदी उसले चाहिँ परोपकार गरिरहेछ क्या। त्यो उसलाई त केही स्वार्थ छैन नि त त्यसमा, हामीलाई परोपकार भइरहेछ क्या। अब नदीहरूले पनि बगेर पानी दिएर हामीलाई परोपकार गरिरहेछन् होइन। अनि गाईले पनि दुध दिएर गाईको दुध पिउनाले गाईबाट पनि हामीलाई परोपकार भइरहेछ। त्यसै हाम्रो मनुष्यको धर्म पनि अरूलाई परोपकार गर्ने हो, अरूको उपकार गर्ने हो क्या। अरू जीव जन्तु प्रकृतिले हामीले पनि परोपकार गर्नुपर्छ र सबै मनुष्यहरूमा नि परोपकारको भावना हुनुपर्छ। हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि निकै राम्रो विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सङ्गम पाठक, जसले 1 महिना अघि स्नातक तहमा वेद विषयमा उत्कृष्ट नतिजा गोल्ड मेडल प्राप्त गर्नुभयो। उहाँसँगको आजको कुराकानी अहिलेलाई सकिएको छ। भोलि फरक विषय, फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।